शुभप्रभात, नमस्कार। यहाँहरूको उत्साहपूर्ण एवं सफल दिनको कामना गर्दै यस उषाकालीन प्रस्तुतिमा हामी प्रसारण गर्दैछौँ युवा दार्शनिक डाक्टर योगी विकासानन्दज्यूको आध्यात्मिक एवं दार्शनिक प्रवचन। आत्मश्रोता, एउटा दाउरी भारी बोकेर जङ्गलबाट घरतिर फर्कँदै थिए। त्यत्तिकैमा उनले एउटा अभूतपूर्व आवाज सुने। पाख! उनले दायाँ हेरे, बायाँ हेरे, कसैलाई ठम्याउन सकेनन्। लाग्यो सायद यो मेरो आफ्नै भ्रम हो, त्यसकारण उनी अगाडि बढ्न खोजे। जसै उनी अगाडि बढ्न खोज्छन्, पुनः आवाज गुन्जिन्छ, पाक पाक। फर्केर हेरे, बल्ल उनले ठम्याए। एउटा जाजुल्यमान दिव्य पुरुष साधु बाबाको रूपमा उनलाई आदेश दिइरहेका थिए। उनी टक्क रोके। बाबाले भने, बिसाऊ भारी, छिट्टो बिसाऊ। उनले भारी बिसाए। भारी बिसाउना साथ उनले के देखेछन्? झल्यास्त बिम्जे जस्तो भएछ। त्यसभित्र गौमन सर्प स्वाफाँ गर्दै सलबलाउँदै थियो। भारीबाट गौमन सर्प निस्केर डुलोमा पसेछ। पसिना पसिना निस्क्यो दाउरेको। कहिले नदेखेको यी साधु बाबाले अचानक उनलाई बचाइदिए। कुरो बडो मार्मिक छ, कथा अगाडि बढ्छ। साधुले सोध्छन्, दाउरे बाबु, तिमीले आज पक्कै एउटा महान पुण्य गरेको हुनुपर्छ। तिमीले आज पक्कै कसैको ज्यान बचाएको हुनुपर्छ, नत्र भने तिमी आज मर्नुपर्ने। म जहिले पनि ध्यान ज्ञानमा रमाउने मान्छे, कुनै मान्छेलाई चासो नराख्ने मान्छे, तर अचानक मेरो आँखा तिम्रो दाउराको भारीमा पर्यो र त्यहाँ मैले गौमन देखेँ। यसो हुनै नपर्ने, तर भयो। यसको मतलब तिमीले केही आज पुण्य गरेका छौ र त तिमी बच्यौ। सोच त बाबु, दाउरे बाबु, के गर्यो आज? दाउरे बडो गम्भीर भएर सोच्छन्, विचार गर्छन् र भन्छन्, साधु बाबा, मैले के पो गर्न सक्छु र? म गरिब मान्छे, म दरिद्र मान्छे, मैले कसैलाई के पो गर्न सक्छु र? गर्नुपर्छ भन्ने विचार पनि आउँदैन मलाई, किनकि मसँग जोगाउने केही चिज पनि छैन। म त श्रमिक मान्छे, परिश्रम गर्छु र त्यसैबाट गुजारा गर्छु। त्यसकारण मैले कुनै ठूलो पुण्य गरेकै छैन। होइन दाउरे बाबु, सोच्नु न, केही न केही त आज गरेकै होला, कसैको ज्यान त बचाएकै होला। ज्यान बचाउनु रे? उनी पुनः अझै गम्भीर भए र सोच्दै जाँदा उनले एउटा सानो घटना याद गरे। साधु बाबा, म आज दाउरा चिर्न आउँदा बाटोमा एउटा भिखारी जरुर देखेको थिएँ। उनले मसँग खानाको लागि हात फैलाएर मागिरहेका थिए। मसँग दुईवटा रोटी थिए। उनको दरिद्र, उनको पीडित अवस्था देखेर मलाई दया लाग्यो, किनकि मसँग दुईवटा रोटी, एउटा म खान्छु, एउटा उनलाई दिएर मलाई केही फरक पर्दैन थियो। त्यसकारण मैले उनलाई एउटा रोटी दिएँ।
यो बाहेक त आज मैले केही पनि गरेको छैन र एउटा रोटी कसैलाई दिनु त्यो ठुलो पुण्य पनि लाग्दैन मलाई। बस बस यही हो दाउरे बाबु, यही हो। तिमी आज बच्नुको कारण यही हो, तिम्रो आज ज्यान जोगिनुको कारण यही हो, किनकि तिमीले एउटा मान्छे बोकाएका मान्छे जो खानु पाएन भने अहिले मर्ला जस्तो भइरहेको, कुन बेला मर्छ थाहा नभइरहेको अवस्थामा परिरहेको व्यक्तिलाई एउटा रोटी दिनुको मतलब त्यहाँ रोटी रोटी होइन प्राण। तिमीले रोटी नदिएको भए सायद धेरै दिनदेखि खानु नपाएको मान्छे मर्थे, र त्यो मर्न सक्ने मान्छेलाई तिम्रो एउटा रोटीले जोगाइदिएको छ, बचाइदिएको छ, त्यसकारण तिम्रो रोटी त्यहाँ प्राणै हो। र त दाउरे बाबु, तिमीले ठूलो पुण्य गर्नु पर्दैन, मौकामा गरिएको सानोभन्दा सानो पुण्य पनि तिम्रो लागि सानो भए पनि अरूको लागि महान कुरा बन्न सक्छ। र येशूले उसको ज्यान बचेको छ र त्यो बचिएको ज्यान, तिमीले बचाइदिएको ज्यान यहाँ गौमनले तिमीलाई टोक्दा टोक्दै फर्केको छ त्यो ज्यान। नत्र तिमी मर्थ्यौ, नत्र तिमी सिद्धिन्थ्यौ, तर एउटा मान्छेको ज्यान जोगाइदिएको कारणले गर्दा तिम्रो आयु थपिएको। कथा बडो मार्मिक छ, कथा बडो धार्मिक छ। यो कुरालाई आधुनिक जमानामा पुष्टि गर्नको लागि, यसलाई तार्किक निष्कर्षमा पुर्याउनको लागि हामीले न्युटनको थर्ड ललाई सम्झनुपर्छ। न्युटनको थर्ड लमा उनले प्रमाणित गरेका छन् एभ्री एक्सन हेज एन अपोजिट एन्ड इक्वल रिएक्सन, अर्थात् हरेक क्रियाको प्रतिक्रिया बरोबर प्रतिक्रिया हुन्छ नै। अत कुनै पनि हामीले गरेको कर्म, त्यो सानो होस् या ठुलो, त्यसको परिणाम हामीले भोग्नु पर्छ पर्छ। राम्रो कर्म राम्रै परिणाम लिएर फर्कन्छ, खराब कर्म खराबै परिणाम लिएर फर्कन्छ। कुनै पनि मान्छे यो धरतीमा कर्मको प्रतिक्रियाबाट बच्नै सक्दैन। जस्तै हामी देख्छौँ कि आमा बाबाले एण केण प्रकार एण पैसा कमाउने गर्छन् र त्यसरी पैसा जसरी पनि कमाएका, अन्याय अत्याचार अनाचार दुराचार पापाचार गरेर कमाएका पैसो बाहिरबाट हेर्दा त हामीलाई के लाग्छ कि अनाचार गर्ने मान्छेहरू दुराचार गर्ने मान्छेहरू फलिफुलिरहेका छन्, तर त्यो पैसो उडाउनको लागि उनकै छोराछोरी काफी हुन्छ। उनको घरमा यस्ता छोराछोरी जन्मन्छन् जसले बाउ आमाले कमाएका छोराछोरीलाई धुलो बराबर उडाइदिन्छ अनि आमा बाबा पीडित हुन्छन्। उनले दुनियाँलाई झुक्याइदिन्छ, झुक्याई झुक्याई पैसा कमाउँछन्, तर छोराछोरीले उनले कमाएका, उनले चाहेका, उनले खोजेका सबै कुराको धजी उडाइदिन्छ। र त हाम्रो समाजमा छोराछोरी बिग्रियो भन्छन्, अचेलका युवाहरू भड्किए, युवाहरू होइनन् आमा बाबा भड्केका हुन्, किनकि भड्केका आमा बाबाले मात्रै भड्केका छोराछोरी जन्माउँछन्। अहिलेकै कथामा या न्युटनको लबाट हेर्ने हो भने आमा बाबाले कतै पाप गरेका छन्, गल्ती गरेका छन्, त्यो पाप र गल्ती नगरेका भए कपुत छोराहरू कुपुत्रीहरू जन्म नै सक्दैनन्। कहाँबाट आए यी कपुत छोराहरू कुपुत्रीहरू? यो जम्मै आमा बाबाले जानी नजानी गरेका पापकै परिणाम हुन्, पाप गरेको बिर्सिसके होलान्। र दुर्भाग्य बाहिरबाट फलेका फुलेका धन कमाएका देखेर
ईर्ष्या पनि गर्छन् कतिपय मान्छेहरू। ओहो, यो जमानामा त राम्रो गर्नेहरूले केही पनि पाउँदैनन्, खराब गर्नेहरूले धेरै कुरा पाइरहेका देख्छन्। तर त्यो खराब गर्नेहरू आफ्नै छोराछोरीबाट पीडित भएका थोरैले बिरलैले देख्ने गर्छन्। त्यसकारण यदि राम्रा छोराछोरी बनाउनु छ, यदि राम्रा महान सन्तान जन्माउनु छ भने महान कर्मको कुनै विकल्प रहँदैन, महान कार्यको कुनै विकल्प रहँदैन। जसले महान कार्य गर्दैनन्, पुण्य कमाउँदैनन्, उनीहरूका छोराछोरीले अरूले बर्बाद नगरे पनि उनीहरूकै छोराछोरी ल्याएर बर्बाद गरिदिन्छन् यी बुढाबुढीलाई। र त न्युटनको यो ल, एभ्री एक्सन हेज एन अपोजिट एन्ड इक्वल रियाक्सन, यसलाई विज्ञानको क्षेत्रमा मात्र होइन मनोविज्ञानको क्षेत्रमा पनि लागू गर्न सकिन्छ या लागू भइरहेकै हुन्छ। त्यसैले सानै होस् तर शुभकर्म होस्, सानै होस् तर राम्रो काम हरेक दिन गर्न सकौँ, खराब कामबाट हरेक दिन जोगिन सकौँ, यसकै परिणाम जिन्दगी हो। र जसलाई हामी भाग्य भन्छौँ या दुर्भाग्य भन्छौँ, त्यो पनि हिजो हामीले गरेको राम्रो कर्मको परिणाम आज सौभाग्य भएर हामीलाई फल दिइरहेको हुन्छ, र हिजो गरेका हाम्रा खराब कामहरू आज दुर्भाग्य भएर हामीलाई पछ्याइरहेको हुन्छ। त्यसकारण हाम्रा दुर्भाग्य र हाम्रा भाग्य पनि त्यो अचानक आकाशबाट वर्षिएको कुरा होइन, त्यो हामीले विगतमा गरेको कर्मकै परिणाम हो। कोही मान्छे भाग्यशाली छन् भने पनि यसकारण भाग्यशाली कि उनले पूर्वमा कर्म गतिलो गरेका छन्, त्यसकारण ऊ भाग्यशाली रह्यो अहिले। र कोही मान्छे दुर्भाग्यको शिकार भएको छ भने पनि यसकारण ऊ दुर्भाग्यको शिकार भएको छ कि पूर्वमा उसले गलत काम गरेको छ, बेइमानी गरेको छ, र त्यही गलत र बेइमानीको परिणामस्वरूप ऊ दुर्भाग्य भोगिरहेका छन्। त्यसकारण संसार म्याथमेटिकल पनि छ भनेर बुझ्नुपर्छ, हामीले त्यो म्याथमेटिक्सलाई नबुझौँला। यहाँनिर अल्बर्ट आइन्स्टाइनको त्यो वचन पुनः सम्झन याद गर्न योग्य छ, गड डज नट प्ले डाइस, संसारलाई भगवान्ले पासा खेले जस्तै अन्दाजमा बनाएको छैन, यो सबैको पछाडि म्याथमेटिक्स छ, यसको पछाडि गणित छ, यो गर्यो भने त्यो हुन्छ, त्यो गर्यो भने यो हुन्छ। त्यसकारण हामी दुखी छौँ, हामी रोगी छौँ, हामी पीडित छौँ, हामीलाई अरूले धोका दिन्छ भने यो जम्मै परिणाम हो, यो परिणामको लागि हामीले पूर्वमा कर्म गरेका छौँ, र त्यो कर्मलाई नसच्यासम्म हामीले खाने धोका चाहे परिवारबाट या समाजबाट त्यो जारी नै रहन्छ। आजलाई भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो डाक्टर योगी विकासानन्दज्यूको आध्यात्मिक एवं दार्शनिक प्रवचन। प्रवचनको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछु, त्यतिन्जेलसम्मका लागि म सुषुम्ना बिदा चाहन्छु। नमस्कार, शुभ दिन।